होइन यहाँ चाहिँ एमाले भन्ने पार्टीका मान्छेहरू चाहिँ कति अनुशासनहीन अराजक मान्छे बन्ने समय लाग्ने हो कि उनीहरू पत्रकारसँग झम्ट्या छ। आज फेरि माइती घरमा एकजना अनसन बसेकी महिला रश्मिला धामीमाथि पुरै खन्निया छ, उनलाई कुटौला चाहिँ जस्तो व्यवहार गरेको छ। अर्को भिडियो पनि मैले देखाएको थिएँ, एकजना अब पीडित महिला बसिरहेको थियो, एमालेलाई कसले बलात्कारी के भन्यो भनेर को बलात्कारी भनेर त्यही महिलाहरू झुम्टिँदै थिए। होइन यी मान्छेहरू मान्छे बन्नै बाँकी छ एमाले भन्ने चाहिँ। होइन तपाईँ एमालेप्रति अनावश्यक रूपमा आक्रोशित हुनै पर्दैन। एमाले भनेको जनता होइन पत्रकारहरूसँग चाहिँ किन झम्टिनु परेको? त्यही पार्टीका कार्यकर्ता जस्ता पत्रकारहरू फेरि हेर्दै थिए यत्रो आँखा फर्काएर, तर तिनीहरू केही गर्दैन थिए। प्रेस चौतारी नेपालको अध्यक्षहरू के हो तिनीहरूको पारा? जननेता मदन भण्डारीको स्कुलिङबाट आएको, पुष्पलालको स्कुलिङबाट आएको, देशभक्तिलाई जग बनाएको नेकपा एमाले कहिले पनि तपाईँको अराजक गतिविधिमा विश्वास गर्दैन। देखिन्छ त पत्रकारहरूमा ट्राइपोडै फुटाले धकला धकला लात्तिएन। 2-4 जना मान्छेले उदण्डता देखाए होलान् होइन। विगतमा यिनीहरू मान्छे बन्ने चेन्जी मोमेन्ट मान्छे हुँदैन यिनीहरू। देश आगो लाउनेहरूको विषयमा कुरा गर्नुहोस्, सिंहदरबार जलाउने, VICC जलाउनेहरूको छानबिन हुनुपर्छ कि पर्दैन त्यो विषयमा कुराकानी गर्नुहोस्। अब आक्रोशित भयो होला के गरे होला त्यो नगर्नु पर्ने, त्यो नहुनु पर्ने भनेर मैले भनेको छु। तर तपाईँले यसरी पूर्वाग्रही तरिकाले प्रश्न राख्नु पूर्वाग्रही होइन, व्यवहार त्यस्तै देखाए नि त तिनीहरूले। पत्रकार जस्तो हुनु पर्यो, उनीहरूको योग्यता चाहियो, पत्रकार बनेर जानु पर्यो। कुनै निश्चित दलको प्रचारक भएर कसैलाई झोले भन्दै अपमान गर्दै जानु भएन र उनीहरू झोले भन्नुभन्दा अगाडि कुट्दै थिए पत्रकार व्यवहार कुट। मलाई पनि दुःख छ पत्रकारले कुटाइ खानु हुँदैन, मलाई पनि अफसोस छ, त्यो कुरो गलत होला, त्यस्तो काम गर्नु हुँदैन। तर पत्रकारले पनि त पत्रकारको भूमिका निर्वाह गर्नु पर्यो। धेरै प्रेजुडियस लिएर, धेरै पूर्वाग्रही भएर होइन उसै त रिसाइरहेका कार्यकर्ता छन्, ती गएर पेट्रोलमा आगो हाल्नु हुँदैन, आगोमा पेट्रोल हाल्नु हुँदैन भन्ने मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ अब यी कुराहरू स्वाभाविक रूपमा साम्य हुँदै जानेछन् र देश गम्भीर रूपमा राष्ट्रियताको मामिलामा धाराशायी भएको छ। अब मान्छे बन्न नसके त काङ्ग्रेसमा भन्नु होला, तपाईँले माओवादीमा भन्नु होला, राष्ट्रपाला भन्नु होला। त्यसरी ठाडो प्रश्न राखेर कुनै पनि पार्टीको मान मर्दन गर्नु होइन। कार्यकर्ता सबै भन्ने होइन, ती कार्यकर्ताहरू त्यस्ता कुराहरू दिँदैन, त्यसलाई करेक्सन गर्नुहोस् तपाईँले होइन। पार्टीलाई लान्छित गर्नु हुँदैन। र जहाँसम्म एमालेका सीमित कार्यकर्ता भन्नु सिङ्गो एमालेलाई भने सीमित होला, जुन पार्टीमा पनि त्यस्ता हुन्छन्, सबैतिर त्यस्ता हुन्छन्। एउटाले बिराउने शाखा पिराउने भन्ने हुँदैन। त्यो भएको हुनाले राष्ट्रियता एकदम गम्भीर भुमरीमा परेको छ। नेपालको आगामी दिनहरू कष्टप्रद हुँदै जाने खतरा देखिएको छ। नेपाली राष्ट्रियताको आकाशमा कालो बादल मडराइरहेको छ। जसरी अहिले यो भौतिक आकाशमा पनि धेरै दिन भयो बादल एकदम मडारिरहेको छ र नेपाल त्यो ब्ल्याक होलमा नजाओस् भनेर हामी सजग हुनुपर्छ। हजुर के छ अब केपी ओलीको अब विषयमा चाहिँ उहाँ अहिले पनि हस्पिटलाइजै हुनुहुन्छ होइन। अब उहाँको मल्टिपल हेल्थ इस्युका कारण अथवा चेस्ट पेन भयो, अरू अरू समस्या देखियो, उहाँको मृगोला पनि 2-3 पटक फेरिसकेको अवस्था छ। त्यही भएर आज अदालतमा उपस्थित नहुन सक्ने भएर अथवा डाक्टरहरूले चाहिँ उहाँलाई चाहिँ के अस्पतालभन्दा बाहिर गएर जान अनुमति नदिए पछाडि भिडियोबाटै उहाँ अदालतमा उपस्थित हुने र अहिले चाहिँ 10 दिन म्याद थप्नको लागि 20 दिन म्याद थप्नको लागि चाहिँ प्रहरीले माग गरेको छ भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? अब अनुसन्धान कसरी अगाडि बढ्ला? अब यसमा मानवता राख्नुपर्छ, किनभने मैले भनिहालेँ बालेन शाहको सरकार भने नायक फिल्ममा अनिल कपुरको जस्तो 1 दिनको लागि बने होइन, 5 वर्षको म्यान्डेट दिएको छ। हुन त रवि लामिछानेको मुद्दा पनि अब लम्बिरहन्छ भन्ने सङ्केत देखिया छ। बालेन शाहको सरकारलाई अकण्टक बनाउनु पर्यो। मैले तपाईँलाई भनिहालौँ कि अब सरकारले अदालतको आदेश लिएर कानुनी तरिकाले गएर अनुसन्धान गर्नुपर्नेमा नेपाल प्रहरी जस्तो एउटा देशभक्त बर्दिवाल सङ्गठनलाई जबरजस्ती अहिले आजै तत्काल पक्राउ गर्नु पर्यो भनेर उर्दी जारी गर्नु यो जहाज काम थिएन। त्यस कारणले गर्दाखेरि अब हेर्नु न, यो सरकारका मन्त्रीहरू अब केही दिनभित्र मन्त्री सांसदहरू कमिसनमा निर्लिप्त भएको, सम्पत्ति कमाउन लागेको, यिनले घर बनायो भने अब सबभन्दा ठुलो च्यालेन्ज यिनीहरूलाई छ। शुद्धिकरणको झाँसा दिएका छन् नि, सबै मान्छे हर्क साम्पाङ र पुण्य गौतम जस्तो सदाचारी त हुँदैनन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अब केपी शर्मा ओलीज्यूलाई बिना पूर्वाग्रह अनुसन्धान गर्नुहोस्, सबैमाथि गर्नुहोस्, आफूमाथि पनि गर्नुहोस्।
आफूमाथि पनि शुद्धिकरण गर्नुहोस्, सबै गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस्, तर आग्रहपूर्व आग्रह नराख्नुहोस्। नेपाललाई समृद्ध गर्नुपर्छ, ठिक छ, गर्नुपर्छ। बालेन शाहजी राम्रो काम गर्नुहोस्, सपोर्ट छ, अगाडि बढ्नुहोस्। भ्रष्टाचार विरुद्ध दर कदम चाल्नुहोस्। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा काम गरे जस्तो गरेर राष्ट्रियता डुबाउन पाइँदैन भन्ने सरकार हर्क साम्पाङज्यूको हो। होइन, हर्क साम्पाङ त भन्नुभएको छ नि, डिस्कर्डमा योजना बनाएर जेनजेटलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, गोली चलाउने र सम्पदा जलाउने सबैलाई सरकारले पक्रेर देखाउनुपर्छ भनेर भन्नुभएको छ। सही कुरा हो, किनभने यो 23 र 24 को निष्पक्ष छानबिन हुनु पर्यो क्या। निष्पक्ष छानबिन नगरिकन 23 गतेलाई मात्रै फोकस गरिदिए, 24 गतेलाई आँखा चिम्लिने कुरा हुँदैन। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यही भएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, जो अपराध गर्छ त्यसलाई कारवाही गर्नुहोस्, तर सिसाको घरमा बसेर अर्काको घरमा पत्थर फ्याँक्नु भएन भन्ने मान्यता हाम्रो हो। र जहाँसम्म यो अलिकति हामीले टुङ्ग्याउनुपर्छ यो विषय, धेरैलाई थाहा छैन के हो वान चाइना पोलिसी, एकछिन नीति के हो भन्ने थाहा नपाउनेलाई म हल्का यसको व्याख्या गरिदिन्छु। सेकेन्ड वर्ल्ड वार भन्दा अगाडि विश्व शक्ति राष्ट्रहरूको दुईवटा धुरी थियो, एक्सिस अफ इभिल र एक्सिस अफ एलाइज भन्थ्यो त्यसलाई। एक्सिस अफ एलाइमा चाहिँ अमेरिका, चीन, रुस, बेलायत, फ्रान्स थियो, जो कालान्तरमा आएर लिग अफ नेसन्स हुँदै, सुन्नुहोस् है, लिग अफ नेसन्स हुँदै संयुक्त राष्ट्रको स्थायी 5 सदस्य राष्ट्रको रूपमा अवतरित भयो र त्यसमा भिटो पावर छ। 1949 मा अनि एक्सिस अफ इभिलमा त तपाईँलाई थाहा छँदैछ, तत्कालीन फाँसीवादी हिटलरको जर्मनी, मुसोलिनीको इटाली, जापान आदि इत्यादि थियो। जापानको टोकियो, नागासाकी र हिरोसिमामा लिटिल बोय र फ्याटम्यान नामक दुईवटा आणविक बम खसिसकेपछि जापानले सरेन्डर गर्छ। पर्ल हार्बरमा एट्याक हुन्छ, हो, पर्ल हार्बरमा एट्याक हुन्छ। यी सबै कुराको कहानी छ। र जब सेकेन्ड वर्ल्ड वारको समापन भइसकेपछि संयुक्त राष्ट्रसङ्घ नै लिग अफ नेसन्सको विस्तारित रूपमा आउँछ र हामीले पनि 1955 मा त्यो संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्छौँ। समस्या के भइदिन्छ भने 1949 मा माओ सेतुङले क्रान्ति गर्नुहुन्छ अनि त्यहाँको कोमिङताङ पार्टीको हर्ताकर्ता, कोमिङताङ सरकारको मुखिया च्याङ काय सेक त्यहाँबाट पलायन खस्छन्, भाग्छन् र उनले पश्चिमाहरूको सहायतामा ताइवान कब्जा गर्छन् र ताइवानको राजधानी ताइपेलाई राजधानी बनाएर फार्मोसा टापुमा उनको रजगत चल्छ। अहिले पनि कोमिङताङ पार्टी छ उनको उत्तराधिकार सम्हालेर बसेको। र विडम्बना के हो भने त्यो माओ सेतुङको जनवादी गणतन्त्र चीन स्थापना भए लगत्तै र च्याङ काय सेकले ताइवान कब्जा गरेर यही हो रिपब्लिक अफ चाइना हो भने, रिपब्लिक अफ चाइना भनेर ताइपेई राजधानी भएको फार्मोसा टापु युक्त ताइवानलाई भनियो र त्यसैलाई चीन मान्यो। पश्चिमाहरूले याद गर्नु होला, ताइवानलाई नै चीनको मेनल्यान्ड मान्यो के। अनि यता पिपुल्स रिपब्लिक अफ चाइना जसमा साङ्घाई छ, बेजिङ छ, हो, त्यो ठुलो भूभागलाई चाहिँ उसले मेनल्यान्ड चाइना मानेन। यो रसाकसी चल्यो। त्यसमा पाकिस्तानले पनि राम्रो रोल खेल्यो। तत्कालीन जनरल जियाउल हकदेखि जुल्फिकार अली भुट्टोले पनि भूमिका खेले र 1972 मा सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ अहिलेको रुस र चीन एक ठाउँमा आउँदा शीतयुद्धमा अमेरिका छिया हुनसक्छ। त्यसकारण रुस र चीनलाई एक ठाउँमा आउन दिनु हुँदैन भन्ने पाकिस्तानको सल्लाह प्लस चीन के अरे अमेरिकाको आफ्नो नीतिको कारण अल टाइम बेस्ट लेजेन्डरी डिप्लोमेट अस्ति भर्खर 100 वर्षको उमेरमा उहाँको निधन पनि भयो। महाविद्वान जसले अन चाइना वर्ल्ड अर्डर जस्तो किताब लेख्नु भएको छ, हेनरी किसिन्जर, पिङपङ डिप्लोमेसीको कदम चाल्दै उनी चीन आउँछन्। चीन आएर माओ सेतुङ र चाओ एनवाईसँग भेट्छन् र पिङपङ डिप्लोमेसी सफल हुन्छ। रिचर्ड निक्सनको भिजिट हुन्छ। माओ सेतुङले जीवनमा 2वटा मात्रै देशको भिजिट गरेका थिए, एउटा मङ्गोलिया, एउटा सोभियत सङ्घ रुस। रिचर्ड निक्सन राष्ट्रपति महोदयले चेयरम्यान हजुर चाहिँ अमेरिका भ्रमण गर्नुहोस् भन्दा नो थ्याङ्क्स भन्छन्। उनी नेपाल आउन पनि चाहन्थे, बरु माओ सेतुङ उनी 1978 मा बिते होइन, त्यो आफ्नो कहानी छ। हो, त्यसपछि चाहिँ मेनल्यान्ड चाइना भनेकै ताइवान होइन, बेजिङ राजधानी भएको साङ्घाई जस्तो सहर भएको त्यो विशाल भूभाग नै चाइना हो भनेर अमेरिकाले मान्यो। तर भारतले व्यवहार त यो कुरा खारेज गर्यो। भारतले चाहिँ निर्वासित
त्यहाँको दलाई लामालाई शरण दियो र निर्वासित सरकारलाई मान्यता दियो। अब भारतले अहिले दलाई लामा बोक्न नसक्ने भयो। अस्ति साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा नेपालको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि स्पष्ट अडान राख्नुभयो र भारतले पनि ताइवान चीनको अविभाज्य हिस्सा हो भन्यो। हङकङ, ताइवान, तिब्बत यो वास्तवमा चीनको कमजोर कडी हो भनेर कतिपयले भनिरहेका छन् र अहिले नेपाललाई बेस क्याम्प बनाएर नेपालमा एयरबेस राखेर तिब्बतलाई लिबरेट गर्ने, टुक्र्याउने, ताइवान हान्ने उसको योजना छ भनेर भनिन्छ। हो त्यसको लागि चाहिँ नेपालमा पपुलर सरकार ल्याएर तिब्बतीहरूलाई हजारौँलाई नागरिकता बाँडेर यो छलखेल गर्न खोजिएको आशंका गरिएको छ। हर्क साम्पाङ त्यही चिन्तित हुनुभएको र त्यस्तो अवस्थामा चीन वा त्यो हामी नहोस् भन्ने चाहन्छौँ। चीन वा तपाईँको इरान जस्ता शक्तिले नेपालमा एयरबेस हो भने बम पड्काउन सक्छन् अनि यो विकास, यो समृद्धि, भ्रष्टाचार विरुद्धको कदमले केही अर्थ राख्दैन। विदेशी सेना नेपालमा आउने भयो होइन, को पक्रा पर्यो परेन भन्ने विषय भन्दा पनि देश रहन्छ कि रहँदैन भन्ने विषय चाहिँ त्यो प्रधान हो भनेर भनिराख्नु भएको छ। देश ठुलो कुरो हो के, जिउ रहे घिउ खाइन्छ होइन। पतिभक्ति त मर्दैन कहिले, पति नि चुत्थो भए पनि देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भयो भन्ने एउटा तपाईँको नाट्य सम्राट नेपालको विलियम शेक्सपियर भनिने बालकृष्णसम्मको नाट्य पङ्क्ति त तपाईँले सुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कि यो जुन खालको गतिविधि भइरहेको छ अहिले नेपालमा पपुलिजमको हावा चलेको छ। गम्भीर राजनीति धेरै मान्छेले बुझ्दैनन्। जस्तो नेपालमा एमसीसी किन ल्याइयो, एसपीपी किन पास गर्न खोजिँदैछ अनि 2000 होइन काङ्ग्रेस एमाले तत्कालीन नेकपा माओवादी केन्द्र भएरै पास गरे होइन र एमसीसी त होइन। एमसीसीलाई एमाले चाहिँ बहिष्कार गरौँ, त्यसलाई पास गर्ने भूमिका सदनमा उपस्थित भएन पास हुने बेलामा, तर उसको विरोध त थिएन नि त। अनि पछिल्लो समय चीनसँग सल्लाह गरिसकेपछि अब इभन प्रचण्डले पनि यसलाई कार्यान्वयनमा नलैजान खोज्नुभयो र यो कार्यान्वयनमा गएन। अब त्यही नगएको हुनाले बिआरआई बरु कार्यान्वयनमा जाने हो। निस्वार्थ ढङ्गले चीनले नेपालको समृद्धि र विकासको लागि, कनेक्टिभिटीको लागि अरबौँ खरबौँ डलर सहयोग गर्दै थियो। हो त्यो बालेन शाहको पालामा रोकिन्छ कि सुचारू हुन्छ बिआरआई। अनि चुच्चे नक्सा तपाईँले आफ्नो अफिसमा राख्नु हो बालेनजी। अनि अर्को कुरो पनि छ, लिपुलेकको विषयमा अहिलेसम्म प्रधानमन्त्रीको हैसियतमा उहाँले मुख खोल्नु भएको छैन। खोल्नु पर्यो नि। होइन पहिला त केपी ओली त्यहाँ उता साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा होइन त्यहाँ जाँदाखेरि त त्यो बैठकमा जाँदै गर्दाखेरि त प्रधानमन्त्रीज्यू लिपुलेकको विषयमा भारत र चीनले चाहिँ संयुक्त व्यापार गर्ने सहमति गरेका छन् अथवा सम्झौता अगाडि बढाएका छन्। त्यो विषय चाहिँ कुरा उठाउनु है, तपाईँले कुरा उठाउनु हुन्छ भन्नेमा हामी विश्वस्त छौँ भनेर आजभन्दा 1 वर्ष अगाडि त्यो लेखेको अहिले भाइरल भइरहेछ उनले सामाजिक सञ्जालमा बालेन शाहले। अनि अहिले चाहिँ महाकाली गीतमा मदमस्त हुनुहुन्छ उहाँ। युट्युबको ट्रेन्डिङमा अहिलेसम्म तपाईँको 37 लाखले हेरिसके भन्ने आत्मरतिमा हुनुहुन्छ। ठिक छ, सुशासनको लागि काम गर्नुहोस् न। वाह क्या बात भनौँ, बधाई दिउँ, राम्रो गर्नुहोस्। यहाँनिर अब पूर्व प्रधानमन्त्रीहरू केपी ओली अनि शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको तीनैजना नेताहरूको चाहिँ सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढायो, सिआइबीले अनुसन्धान अगाडि बढाउँदैछ भन्ने समाचारहरू आइराखेको छ। अब के छ, उनीहरूको पनि जेल यात्रा हुँदैछ पुण्य सर। अहिले छानबिन त सबै माथि गर्नुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण त अझ 2048 सालदेखि हो, त्यही त 2048 2082 83 पहिलो लटमा चाहिँ 62 63 पछि 82 83 त्यसपछि मात्रै 48 सालदेखि 62 63 भने दोस्रो लटमा चाहिँ त्यो गर्ने कुरा गरेका छन्। अझ गणतन्त्र आएपछि अझ भ्रष्ट भएका नेताहरूको छानबिन सुरुमा गर्ने, त्यसपछि मात्रै अनि भनौँ न बौद्धल आएपछि अझ म त भन्छु पञ्चायतदेखि राणाकालदेखि नै छानबिन गरौँ। त्यति मात्रै होइन, छानबिन त अब भोलि हामी सत्तामा पुग्यौँ भने म त 7 सालदेखिको गर्छु। हर्क साम्पाङ पुग्यो भने 7 सालदेखिको गर्नुहुन्छ। त्यति पुरानो अनि सक्ला किन प्रमाण भेटिएला र किन भेटिँदैन? सबै भेटिन्छ, नभेटिने कुरो केही पनि छैन। आधुनिक नेपाल होइन मरेर कति गइसक्यो यो बिचमा। अनि 46 सालपछि पनि त मरे होला, 62 63 पछि पनि त धेरै नेता कर्मचारी होइन त्यहाँबाट स्थापित भएका नेताहरू त जिउँदै छन् त। होइन तपाईँले भनेको के मुठीभरको मात्रै हो र त्यो सबैको गर्ने भनेको छ नि त, सबैको होइन। अब यसले कस्तो तरङ्ग ल्याउरा केपी ओली प्रचण्ड र शेरबहादुर देउबाको सम्पत्ति छानबिन भयो भने त्यो कार्यकर्ता उनका कार्यकर्ताहरू कसरी अब त्यसको प्रतिवादमा उत्रेला कि नउत्रेलान् कि समर्थन जगाउलान् कि अथवा कसरी हेर्नु यो विषयलाई चाहिँ कसरी हेर्नुभयो के? कोर्टको ट्रायलमा हामीले दायाँ बायाँ गर्न मिल्दैन। जस्तो त्यसको अनुसन्धान सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबी अख्तियार सम्पत्ति शुद्धिकरणले गर्ला। गरिसकेपछि त्यो विषय छानबिनमा जान्छ।
छानबिनमा गएका कुरामा प्रभाव पारिँदैन, पार्नु पनि हुँदैन। ओहो, निष्पक्ष तपाईँको पनि समर्थन छ केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने पक्षमा तपाईँ पनि पुण्य गौतम पनि हुनुहुन्छ, तपाईँको पनि समर्थन छ पुण्य छ। त्यसो भए छानबिन हुँदा महानगरपालिका नगरपालिका जम्मैका प्रमुखहरूको पनि होला, त्यसमा पनि गरिन्छ होइन, त्यो पनि गर्नु पर्ला। त्यो छानबिन भनेको कसैलाई छुटाउने कसैलाई नछुटाउने हुँदैन, बेरोजुको पनि हिसाब किताब होला होइन, विगतमा गरेका थुप्रो चलखेलका कुराहरू पनि होला, अख्तियारको पेन्डिङमा रहेका मुद्दाहरू पनि बिउजेला। त्यति मात्रै होइन, कर्मचारीको रूपमा विगतमा ककलले के भूमिका खेले, उच्च पदस्थ कर्मचारी अथवा भ्रष्ट कर्मचारीहरूको विषयमा पनि दुधको दुध पानीको पानी छुट्याउने गरी छानबिन होला। ल ठिक छ, सुशासनको क्षेत्रमा काम होला, तर चिन्ता र सरकार सुशासन भन्दा पनि राष्ट्रियता हो। सुशासन कायम होस्, विकास होस्, दिगो विकास होस्, हामी आभारी हुन्छौँ, धन्यवाद भन्छौँ। तर नेपाललाई यही पपुलिजमको हावा चलाएर चकाचौध गरेर मान्छेलाई झुम्म बनाएर भोलि मान्छेलाई हिप्नोटाइज गरेर बालेनले जे गर त्यही राम्रो बालेनजीले भन्ने पारेर भोलि नेपालमा विदेशी चलखेललाई विस्तारित गरियो, नेपालमा एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम अथवा त्यस्तै प्रकृतिको कुनै सैन्य रणनीतिक सम्झौता गरेर विदेशी सेना भित्रिने अवस्था बन्यो भने त नेपाल त डुब्यो, नेपाल ध्वस्त हुन्छ। त्यो भएको हुनाले हामीले यहाँ एकदम सावधान हुनुपर्छ। र सबभन्दा शङ्कास्पद कुरो मैले तपाईँलाई अघि गरिहालेँ, तिब्बती निर्वासित सरकार, तिब्बती सरकार जब नेपालले मान्यता दिँदैन, त्यसले बालेन्द्र शाहजीलाई एज अ प्राइम मिनिस्टर शुभकामना बधाई दिँदै गम्भीर कुरा गरेको छ। नेपालले तिब्बतीप्रति उदारता देखाएको, शरण दिएको भनेर, यो त गम्भीर कुरा हो नि त। हो यो कुरो यदि सरकारलाई उसले शुभकामना दिएको थियो भने पनि मिडियामा फ्ल्यास आउट गर्नु हुँदैन थियो। र बालेनजी यदि वान चाइना पोलिसीमा प्रतिबद्ध हुनुहुन्छ र उहाँ अब भनौँ न विगतमा अमेरिकी युथ काउन्सिलको मेम्बर आदि इत्यादि भन्ने हिसाबले उहाँ त्यो सोच्नुहुन्न, अथवा तिब्बतीप्रति सबभन्दा बढी विगतमा पनि खम्पा विद्रोह अमेरिकाले नै गरायो, सबभन्दा बढी सदाशयता देखाउने अमेरिकन हो। यदि बालेन शाहजीलाई यसको प्रभाव छैन भने उहाँले चाहिँ विज्ञप्ति जारी गरेर हामी निर्वासित तिब्बती सरकारलाई मान्यता दिँदैनौँ, यो खालको समर्थनलाई हामी कुनै महत्त्व दिँदैनौँ भन्नुपर्छ। यदि त्यस्तो हो भने विगतमा कुनै पनि सरकारलाई तिब्बती सरकारले बधाई शुभकामना किन दिएन, अहिले किन दियो? सुशीला कार्की गम्भीर रहस्य छ, त्यसो भए गम्भीर रहस्य छ। र नेपाली जनतालाई बेवकुफ बनाउन सजिलो छ भन्ने कुरो विदेशी शक्ति केन्द्रले बुझेका छन्। र मैले भनिहालेँ, सबको छानबिन गर्नुपर्छ, सबको होइन। दीपक खड्का पनि आज पक्राउ परे, उनी जस्तो जेन्जी आन्दोलनक्रममा उनको घरबाट पनि पैसा पुरै हामीले त्यो चैत बैशाखमा छिचिमिरा भन्ने किरा हुन्छ नि, कतिपयले त्यसलाई होइन पोलेर चपाएर अथवा भनौँ न तरकारी बनाएर पनि खान्थे, त्यो छिचिमिरा उडे जस्तो पैसा उडिराखेको थियो कि कहिले भन्नाले ऊर्जा मन्त्री दीपक खड्का घरमा जेन्जी आन्दोलनक्रममा 23 गते 24 होइन। दीपक खड्काको बारेमा त मैले कुलमान घिसिङजीलाई उहाँले हटाउँदैखेरि यिनी भ्रष्ट मान्छे हुन् होइन, कुलमानलाई पनि निकै खेदे उनले होइन, हो खेदे, यिनी भ्रष्ट हुन्, अराजनीतिक हुन्, यिनी गतिवा मान्छे होइनन् भनेर भनेकै हो नि। उनको छानबिन हुनुपर्छ। उनी मात्रै होइन, म त तपाईँलाई भन्दैछु विगतमा तपाईँ र म पो सरकारी पदमा छैनौँ त, रवि लामिछानेजी पनि उप प्रधानमन्त्री गृहमन्त्री, उनको पनि सम्बन्ध छानबिन हुनुपर्छ। त्यो त मुद्दा चलिरहेको त उनको त सबैको हुन्छ नि। बालेन शाहजीकै विषयमा पनि छानबिन हुन सक्छ नि, हुँदैन? उनी चाहिँ महानगरपालिकाको प्रमुख होइन, हर्क साम्पाङजी मेरै विषयमा छानबिन गर भन्नुभएको छ। मलाई लाग्छ हर्क साम्पाङजी नेट एन्ड क्लिन निस्किनुहुन्छ। ठिक छ, छानबिन गरौँ, टेस्टेड एन्ड पास्ट नेता। अरूको चाहिँ शङ्का छ, त्यसो हर्क साम्पाङको चाहिँ क्लिन निस्किन्छ छानबिन गर्दाखेरि, अरूमाथि चाहिँ शङ्का छ, त्यसो भए होइन मलाई लाग्छ त्यस्तो। मैले तपाईँलाई भनिहालेँ, बालेनजी पनि खर निस्किनु होला, उहाँ पनि शुद्ध निस्किनु होला, छानबिन त सबैको होला नि त, शुद्ध निस्किनु होला वा ननिस्किनु होला त्यो भविष्यले बताउला। मैले भन्न खोजेको सबमाथि छानबिन हुनुपर्छ, सबका सब। विगत राजसभा सरकारमाथि पनि हुनुपर्छ, सांसदहरूमाथि पनि हुनुपर्छ, विगतमा ककसको भए र महानगरपालिका नगरपालिका चलाउनेहरूको विषयमा पनि हुनुपर्छ। सबको विषयमा हुँदैन त। अब 48 सालपछि पदमा बसेकाहरूलाई 2 चरणमा 62-63 टु 82-83 सम्म प्लस अघिल्लो 48 सालदेखि 48भन्दा 46 भन्नु पर्थ्यो, किन त्यो 48 भने म बुझ्दिनँ, रहस्य भएछ। 48देखि सम्भवतः यो अन्तरिम सरकारलाई यिनीहरूले छानबिनमा नल्याउने होला 46 सालको। मैले भनिहालेँ, सुशासन होस्, शान्ति होस्, दिगो विकास होस्, विदेशी सेना नआओस्, राष्ट्रियता बलियोस्। अब कालापानी लिम्पियाधुराको सवालमा
म आशा गर्छु बालेन शाहजीले त्यहाँ लगेर फौज राख्नुहुनेछ यहाँनिर? नेपाली सेना र अर्को कुरो हो। त्यसलाई रिपुलेका ट्रान्जिट पोइन्ट बनाउने गरी जुन सम्झौता भएको छ त्यसलाई उहाँले खारेज गर्नुहुन्छ मान्छे लिपुलेकमा कालापानीमा नेपाली सेना तैनात गर्नको लागि पनि बालेन शाहलाई तपाईँ आग्रह गर्नुहुन्छ, चुनौती दिनुहुन्छ। हो, उहाँको अग्नि परीक्षा राष्ट्रियताको सवालमा धेरैले शङ्का गरेका छन्, यहीँबाट हुन्छ। हो। विगतमा केपी शर्मा ओलीज्यूलाई भन्नुभयो, अहिले तपाईँ किन बोलिरहनु भएको छैन? अर्को कुरो, टोखाका सुकुम्बासी मात्रै होइन, देशभरिका सुकुम्बासीलाई पुनर्वास गर्ने र उनीहरूलाई वास्तवमा सही ढङ्गले सक्कली सुकुम्बासीलाई जमिनको स्वामी मालिक बनाउने, यो कुरामा राज्य कति अगाडि बढ्छ हेर्नु छ। अब उनको 100 दिने 100 प्रतिबद्धता होइन, 100 दिनको 100 कार्यसूची अब त्यो यस्तो हो के धेरै कुराहरू आछ हेर्नु। ई सेवा दलीय सङ्गठनहरू यो विश्वविद्यालय र स्कुलहरूमा उच्च शिक्षाहरूमा यो काङ्ग्रेस, एमाले, माओवादी भन्दा नि अहिले नेकपा, नेवी सङ्घ, अनेरसबी, अखिल क्रान्तिकारी, 6औँ 7औँ के भन्ने त्यो थियो नि। अब स्वस्थ राजनीति भन्ने अथवा भनौँ न विद्यार्थीको हकितको नाममा झन खोक्रो बनाउने यी कथित राजनीति सङ्घ हुन त उनीहरूको आन्दोलनमा आफ्नो भूमिका होला होइन, देशको राजनीति व्यवस्था परिवर्तनको लागि। तर बढी चाहिँ यिनीहरू अराजक गतिविधि गर्ने, अनुशासनहीन काम गर्ने, झन् पठन पाठनलाई अस्तव्यस्त बनाउने काममा यिनै राजनीतिक सङ्गठनहरू चाहिँ एकदमै उनीहरू नै दोषी छन् भन्ने हिसाबले आलोचना पनि हुने गर्थ्यो। दलीय सङ्गठनहरू पनि अन्त्य गर्ने कुरा गरेका छन्, संरचना हटाउने, स्टुडेन्ट काउन्सिल बनाउने भन्ने कुराहरू गरेका छन्। अब यस्तो विद्यार्थी राजनीतिको नर्सरीबाटै भविष्यको राजनीतिक नेता जन्मिन्छ। युरोप, अमेरिका, भारत, नेपाल सबैतिर स्टुडेन्ट युनियन हुन्छ, जेएनयुमा पनि छ भारतमा। त्यहाँ भएको विकृति पो अन्त्य गर्ने हो त, गरिबी समाप्त गर्ने हो, गरिबीलाई समाप्त गर्ने होइन, विद्यार्थी राजनीति समाप्त गर्ने होइन, विद्यार्थी राजनीतिभित्रका विकृति समाप्त गर्ने। प्रतिगमन हुँदाखेरि नेपालमा महँगी बढ्दा, भ्रष्टाचार हुँदा विगतमा विद्यार्थी सङ्गठनले ठुलो भूमिका निर्वाह गरेका थियो। अहिले अब जनता यत्रो महँगी बढेको छ, गरिबी बढेको छ, बोल्दैनन्। अहिले महँगीले आकाश छोएको छ, बजार भाउ आकाशिएको छ, मान्छे गरिबीको चपेटामा छन्, ब्याङ्क लोन, ब्याङ्कको विषयमा केही बोल्यो सरकारले, बोल्नु पर्दैन। केपी शर्मा ओलीज्यूले राष्ट्रियताको मामिलामा 2-3 गम्भीर राष्ट्रवादी अपराध गर्नु नै भएको छ। उहाँले कालापानी लिपुलेक लिम्बियाद्वारा समेटिएको महान नक्सा प्रकाशित गर्नु, उहाँले ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउनु, उहाँको अघिल्लो सरकारको कार्यकालमा 6.7% आर्थिक वृद्धि दर हासिल भयो, विकास योजना तराई काठमाडौँ, निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका विकास योजनाको ब्रेक थ्रु गर्नुभयो। उहाँले देशमा एक हिसाबले भन्नुपर्दा एमसिसीलाई सकेसम्म टेबल हुन नदिने महरा मार्फत टेबल भएछ, उहाँले रोक्न सक्नु भएन र उहाँले कार्यान्वयन नगर्ने भूमिका खेल्नुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, 2079 साल असार 7-6 गते उहाँकै इसारामा शेरबहादुर देउवाले स्टेट पार्टनरसिप प्रोग्राम जसको कारण अमेरिकी सेना नेपालमा बस्न सजिलो हुन्थ्यो, उनीहरूले त्यही बाहना खोजिरहेका थिए। त्यसलाई उहाँले शेरबहादुर देउवालाई कन्भिन्स गरेर क्यान्सल गराउनु हो, फेल गराउनु हो। फलस्वरूप ओपन सोसाइटीको लागि भनेर जर्ज सोरेज फाउन्डेसनले जसरी लगानी गर्छ उसकै लगानीमा भनिन्छ त्यहाँ अमेरिकी स्वतन्त्र पार्टी जन्मियो। हो, त्यो पार्टीको फ्रेन्चाइज नेपाल शाखा जस्तो भएर नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको आशंका छ। नेपालमा नेसनल फ्रिडम पार्टी अनि यो असार 7 गते जन्मिया छ, 2079 साल असार 7 गते। उहाँले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर नेपालमा खरबौँ रुपियाँ अनुदानको रूपमा भित्राउने गरी, सफ्ट लोनको रूपमा भित्राउने गरी बिआरआईमा सम्झौता गर्नु। अब यी अपराधहरू उहाँले गर्नुभयो, एसपिपी खारेज गर्ने अथवा पास हुन नदिने, एमसिसी कार्यान्वयन हुन नदिने, बिआरआई जस्तो शुद्ध विकास परियोजनालाई चालु गर्ने, यो अपराध गरेको हुनाले सजाय त उहाँले भोग्नुपर्छ। किनभने यो त भीममल्ल, काजी भीममल्लको श्रीमतीले श्राप दिएको देश हो, यहाँ असल गर्ने, भलो गर्नेको भलो नहोस्। होइन, उहाँको अहिले स्वास्थ्य समस्या थप जटिल बन्यो भन्ने कुरा त्यो त मानवता राख्नु पर्थ्यो नि त। उहाँलाई छोड्नुपर्छ, रिहा गर्नुपर्छ, होइन भागेर जाने काहीँ होइन। उहाँको अनुसन्धान होस् तर मानवीय आधारमा मानवीय व्यवहार नगरेर जिस्मीसँग भालेको डाक नसुनिँदै उहाँलाई घोक्राइ मुन्ट्याइ गरेर लगेर पक्राउ गरिएको छ। होइन, उहाँको हकमा त यस्तो हो, बाहिरै बसेर उहाँले केस गर्ने अवसर पाउनुपर्छ। हजुर, यहाँनिर अब नेकपा एमालेका महेश बस्नेत पनि अब पक्राउ पर्दैछन् भन्ने सूचना आउँदैछ होइन, सूचना आइराखेको छ।
अब त्यहाँ एकजना पीडित भन्ने महिला शोभा पाठकले पटक पटक योभन्दा अगाडि पनि उजुरी दिन खोजेको, उजुरी दर्ता नभएको भन्ने कुरा आएर त अहिले त अब उजुरी दिइसकेको अथवा भनौँ न दर्ता हुने प्रक्रियामा रहेको अथवा दर्ता भइसकेको भन्ने समाचार पनि आइरहेको छ। कसरी हेर्नु भएको छ? अब महेश पनि पक्राउ पर्दैछ। केपी शर्मा ओलीज्यूको लेफ्टिनेन्टको रूपमा, राइट ह्यान्डको रूपमा, बलियो नेताको रूपमा होइन, मसिनो सूचनाहरू राख्ने बलियो नेताको रूपमा उहाँ उदय भयो। उहाँ पार्टी सचिव हुनुहुन्छ। अब उहाँलाई विगतमा यस्तै अब भनौँ केस लगाइएको रहेछ। त्यो आधारमा अब हेरौँ न, अब सबैलाई पक्राउ गर्न खोजिरहेछन्, सबै विरोधीहरूको मुख थुन्न खोजिरहेछन्। हुँदा हर्क साम्पाङलाई पनि कुन न्युमा पक्रियौँ भन्ने पो खोजिरहेछन् रे यिनीहरूले। मैले सुनेको त त्यो सुम्निमा पारुहाङ या कुनै विषयमा उहाँले अनाधिकृत रूपमा चन्दाको धन्दा गर्नुपर्ने नाटक गरेर उहाँलाई पक्राउ गर्न खोजिँदैछ, या अब उहाँलाई दागी देखाउन खोजिँदैछ। होइन, उहाँले त भन्नुभएको छ सिंहदरबारका भित्तालाई पनि न्याय मिल्नुपर्छ, बालेन सरकारसँग माग गर्नुभएको छ। हो, त्यो राम्रो कुरा हो, किनभने सिंहदरबार कसले जलायो, VICC कसले जलायो, संसद भवन, सर्वोच्च अदालत, अनि खरबौँ रुपियाँ नोक्सानी हुने गरी आगो झोस्नीको विषयमा गौरीबहादुर कार्कीको प्रतिवेदन मौन छ। उहाँ गएर सेनाको ब्यारेकमा बसिरहनु भएको छ। एउटा कथा हालिएको छ त्यो आएको त्यत्रो महाभारत जस्तो मोटो त्यो प्रतिवेदनमा। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई पनि अफवाह फैलाएको भन्दै अथवा अरू हिसाबले उहाँलाई तर्साउने, अझ सकिन्छ भने गिरफ्तारै गर्ने सुरमा छन् भन्ने पो सुनेको छु त मैले। यहाँनिर अब जस्तो काठमाडौँ प्रहरी, यहाँनिर अब शोभा पाठकको उजुरीको विषयमा चाहिँ काठमाडौँ प्रहरी प्रोफेसर प्रमुख एसएसपी रमेश थापाले उनीहरूको मुद्दा अदालतमा विचाराधीन रहेको स्थितिमा कसैलाई पनि पक्राउ नगरिने बताएको छ भन्ने कुरा आएको छ। मान्छे महेश बस्नेत पक्राउ नपर्ने भयो होइन, उनी त पक्राउ गर्न माग गर्दै प्रहरी कहाँ उजुरी लिएर पुगेको थियो। प्रहरी महोदयले, एसएसपी महोदयले यो भनिसकेपछि त्यसैलाई हामीले आधार मान्नु पर्यो, त्यही कुरालाई सत्य मान्नु पर्यो। प्रहरीले पक्रिँदैनौँ भनेपछि पक्रिँदैन, सिद्धि। हजुर, अब ओली लेखकको बन्दी प्रत्यक्षको रिट 2 बजेपछि दर्ता हुने भन्नाले अब दर्ता प्रक्रियामा छ भन्ने कुराहरू आइरहेको, भोलि मात्रै बहस हुनेछ भन्ने कुरा। अब के छ, अब कसरी हेर्नुहुन्छ भनेपछि बन्दी प्रत्यक्षको रिटका कारण ओली लेखक दुवै भोलि नै रिहा हुने सम्भावना देख्नुहुन्छ तपाईँले? अब त्यो हुन सक्छ, अदालतले आदेश भोलि पेशी छ भन्ने कुराहरू आइरहेको। भोलि दिन सक्छ, किनभने अब रमेश लेखकजी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूको बन्दी प्रत्यक्षीकरणको रिट लिएर टीकाराम भट्टराई अधिवक्ताजी अगाडि बढिसक्नु भएको छ, वरिष्ठ अधिवक्ता, र त्यसपछि उहाँको श्रीमती राधिका साक्य पनि त्यो मामिलामा निकै अगाडि बढिसक्नु भएको छ। सम्भवतः भोलि केही आदेश आउला। हस् पुण्यश्री संवादलाई धन्यवाद। थ्याङ्क यू सो मच।